नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग अब संसदको कार्यकालको विषय पनि एउटा सर्वत्र बहसको विषय बनिरहेको छ। यसको कार्यकालको विषय अर्को चाहिँ गठबन्धन गरेर यदि चुनाव लड्न चाहन्छन् भने साझा चुनाव चिन्ह दिन सकिने, यो विषय पनि निर्वाचन आयोगले शुक्रबार विज्ञप्ति जारी गरेर निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 49लाई उद्धृत गर्दै विषय सार्वजनिक गरेको छ। यी विषय कसरी टुङ्गिनुपर्छ, हुनुपर्छ के, यिनै विषयको सेरोफेरोमा रहेर आजको कार्यक्रम केन्द्रित रहनेछ। हामीसँग हुनुहुन्छ अयोधी प्रसाद यादव। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुन्छ? ठिक छ। धेरै समय तपाईँ गृह जिल्ला बस्नुहुन्छ। धेरै पत्रकारले चाहिँ तपाईँलाई एकदम धेरै खोजेको गर्दा तपाईँ उतै होइन, उतातिर बस्नुपर्ने विशेष कारण थियो। त्यसकारण अस्तिको स्थानीय तहको निर्वाचन बेलामा गएँ। अनि गइसकेपछि घर व्यवहारमा लागेँ। स्वाभाविक हो नि, त्यहाँको अब सोसल सर्भिसका कामहरू हुन्छ। आफ्नो गाउँ हो, आफ्नो नेटिभ टाउन राजविराज हो, सप्तरी जिल्ला हो, त्यहाँ त आफू हुर्केको पढेको सबै हो। त्यसकारण त्यहाँ पनि उद्घाटन कार्यक्रम गर्ने, प्रमुख अतिथि हुने, होइन, धेरै साथीहरूसँग भेटघाट हुने। 15-20 वर्षपछिको त्यहाँको सम्बन्धहरूलाई अलि रिन्यू गर्नु पर्यो नि त। त्यसैले अलि टाइम यसपालि बढी लाग्यो। तपाईलाई अब केन्द्रबाट बढी हुँदो रहेछ, त्यसकारण पनि हो। चुनाव हुने बित्तिकै त एउटा पर्याय तपाईँ भन्नुहुँदो रहेछ। अब अहिले इलेक्सन डिक्लेरेसन भएपछि अब एपी यादव भन्ने खोज हुन्छ। त्यसपछि त टाइममा बोलाउनुहुन्छ विभिन्न किसिमको सेमिनारहरूमा, गोष्ठीहरूमा, जिल्लामा, इन्डियामा पनि नेपालमा पनि त्यस सहभागी हुन्छु। अब यो चुनावी गतिविधि त सुरु भइसक्यो। हामी कहाँ मङ्सिर 4 मा चुनाव घोषणै भयो। भदौको 8 देखि त निर्वाचन आयोगले गतिविधि नै सुरु गर्दैछ। समानुपातिक सम्बन्धीको असोज 2 र 3 मा चाहिँ बन्द सूची बुझाउनु पर्ने गरेको कार्यतालिका सार्वजनिक भइसक्यो। यी यावत घटनाक्रम, चुनावी घटनाक्रम जसरी अघि बढिरहेका छन् नि, विगतमा एउटा चुनाव सकेको कमान्डरको हिसाबले चाहिँ के देखिराख्नु भएको छ, कस्तो सोचिराख्नु भएको छ तपाईँले? होइन, मैले के भने यो आवधिक निर्वाचन सुनिश्चित हुनुपर्छ डेमोक्रेसीको स्ट्रेङ्थनको लागि। जो नेपालमा डेमोक्रेसी जहिले पनि एट स्टेक, खतरामा रहेको छ, होइन। त्यसको ग्राफ हेर्दाखेरि, डेमोक्रेसीको ग्राफ हेर्दाखेरि डरलाग्दो अवस्था थियो। त्यसकारण त्यो एउटा पिरियोडिकल इलेक्सन जुन छ डेमोक्रेसीलाई स्ट्रेङ्थन गर्छ, एस्टाब्लिस गर्छ, लिडर्सलाई, पोलिटिकल पार्टिजलाई पिपुल्सप्रति एकाउन्टेबल बनाउँछ यो पिरियोडिकल इलेक्सनले। त्यसकारण यो अहिलेको जुन पिरियोडिकल इलेक्सन नेपालको संविधानको आधारमा जुन भइराखेको छ, यो त राम्रो हो। सबैले यसलाई राम्रै मानेको छ। हुनुपर्छ, यो समयमा हुनुपर्छ निर्वाचन। तर जिद्दीपना चाहिँ के देखिन्छ भन्दा अब संसदको कार्यकालकै मामिलामा कसैको एउटा व्याख्या, कसैको अर्को व्याख्या, कार्यकाल कति हो भन्ने विषय चाहिँ बडो विवादको विषय र बहसको विषय बनिरहेको छ। तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त, हाम्रो यो सदनको कार्यकाल कति? अब हेर्नुहोस्, यसमा म पनि कानुन विज्ञ साथीहरूको, संविधानविद साथीहरूको, पोलिटिकल एनालिस्टहरूको सबैको कुराहरू यसो टिभी तपाईँहरूको माध्यमबाट, सञ्चार माध्यमबाट यसो सुन्दाखेरि धेरै कुराहरू, राजनीतिक वृत्तबाट पनि नेताहरूको कुराहरू सबै सुन्दाखेरि यसमा धेरै विषयान्तरहरू देखिन्छ, विभेद देखिन्छ, आफ्नै किसिमको व्याख्या विश्लेषणहरू देखिन्छ। अब जहाँसम्म मैले के अनुभव गरेको छु भने, र कानुनको आधारमा के देखिन्छ, संविधानको आधारमा के देखिन्छ, र एउटा व्यवहार पनि छिमेकी देशहरूको पनि लोकतान्त्रिक अभ्यासहरू के देखिन्छ, यी सबै कुराहरूलाई हेर्दाखेरि निश्चित रूपमा यो इलेक्सन जुन अहिले भइरहेछ यसलाई टेन्युरको हिसाबबाट अर्ली इलेक्सन मान्न सकिन्छ। टेन्युरको हिसाबबाट जुन प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनुपर्छ, 5 वर्ष कहिलेदेखि सुरु हुने, यो त स्वाभाविक हो। जुन बेलादेखि शपथ ग्रहण हुन्छ, त्यो बेलादेखि पदभाली हुन्छ, रिमुनरेसन त्यति बेलादेखि खान सुरु गर्छ नि त, होइन। त्यसपछि उसको संसदीय कार्यविधि सुरु हुन्छ त्यति बेलादेखि। त्यसकारण त्यो 5 वर्षको समयावधि त्यो हो। त्यसकारण त्यो समयभन्दा अगाडि या पछाडि पनि गर्न सकिन्छ। तर हामी कहाँको जो पोलिटिकल र इलेक्टोरल सिस्टम छ, नोमिनेसन पछि स्वाभाविक रूपमा त्यो पदमा र संसद रहिरहनु पर्ने अवस्था त हुँदैन। त्यसकारण के हो भने अहिले जुन अर्ली इलेक्सनको अवस्था म देखिरहेको छु, यसलाई पहिले के थियो भने
अहिलेको दुईटा संसद छ नि, बायोलेटरल छ नि हाम्रो हो, राष्ट्रिय सभा त छ नि, लोअर हाउस त राष्ट्रिय सभा भइसकेको हुनाले यो प्रतिनिधि सभाको निर्वाचन 2 महिना पछाडि गर्दाखेरि पनि हुन्थ्यो। एउटा विदिन 2 महिना फागुनदेखि लिएर चैतसम्म पनि गरेर प्रतिनिधिहरूले संसदमा कार्यविधि सुरु गर्न सकिन्थ्यो। अब अहिले गर्दाखेरि निश्चित रूपमा अब यिनीहरूले त पूर्णकाल त पाएन होइन। अब त्यो माघ, पौष र मङ्सिर 3 महिनाको समय अनि कार्तिक यो सबै मिलाउँदाखेरि झन्डै 4 महिना अगाडि नै यिनीहरूलाई त आफ्नो पदमुक्त हुनु पर्यो, किनकि नोमिनेसन समानुपातिकको नोमिनेसन भएपछि त पदमुक्त हुन्छ, संसदमा रहन पाउँदैन। त्यो त पहिलेको पनि अभ्यास हो। भनेको असोज 2 र 3 पछाडि यो संसदको प्रतिनिधि सभाको कार्यकाल सकियो। त्यसकारण के हो भने यसमा धेरै संविधानमा पनि छ प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। अब यसमा धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन, यो डेमोक्रेटिक अभ्यास हो। जस्तो इन्डियामा पनि छ, म्याद समाप्त भएको 6 महिना अगाडि पछाडि गर्न सकिन्छ। तर हामी कहाँ किन बस्यो आयो कि हामीले त शपथ खाएको यति बेला हो, कम्तीमा फागुन पुग्नुपर्छ या माघ अन्तिम कार्यकाल सकिन, उहाँहरूको त तर्क त्यो रह्यो। त्यो त जस्टिफाइड तर्क हो, मैले त्यो कुरा भने नि त। अर्ली इलेक्सन यो मैले भने नि त, अर्ली इलेक्सन भने त्यसकारण मैले भने। त्यसकारण के हो भने अरू डेमोक्रेटिक कन्ट्रीहरूमा हेर्दाखेरि इलेक्सन हुँदाखेरि उनीहरूको 6 महिनाभित्र या 6 महिना अगाडि पनि गर्न सकिन्छ। अब यहाँ यिनीहरूको पद 6 महिनासम्म 5 वर्षसम्म पूर्णकालमा अहिलेको संसद गयो भने निर्वाचन पछि त हुँदैन थियो, हुँदैन। त्यसकारण यो कन्ट्रोभर्सियल छ र त्यसमा धेरै विवादमा जानु पर्दैन। अब निर्वाचन सुरु भइसकेको छ। अब उहाँहरूले सहज रूपमा बन्दसूची पेश गर्ने बित्तिकै संसदको पदावधि सकिन्छ। डिजल्भ होइन, संसदको प्रतिनिधि सभा त रहन्छ तर सदस्य हुँदैन, फङ्सनमा रहेन, सभामुख रहनुहुने भयो हैन, त्यो त फङ्सनमा रहेन, फङ्सन भए सदस्यहरूको योभन्दा पहिले पनि त्यही भएको थियो। 2074 उहाँहरू बार्गेनिङ चाहिँ त्यो गरिराख्नु भएको छ कि हामीले शपथ खाएको दिनदेखि गणना गर। सही कुरा हो त्यो, म अघि पनि त्यो कुरा। तर ऐन र निर्वाचन आयोगको व्यवस्था अनुसार त फेरि त्यो कार्यकाल पुरा नहुने भयो। ऐन संविधानमा चाहिँ 5 वर्ष छ, तर ऐनले त हामीले बन्द सूची पेश गरिसकेपछि सो त निष्क्रिय त भनौँ। त्यो त सब त्यसै कारण मैले भने कि माघ पछि होइन, माघ पछि फागुनमा निर्वाचन गर्दा पनि हुन्थ्यो नि त होइन। फागुनमा गर्दाखेरि त एकदम सहज सरल रूपमा सबैको कार्यकाल पुरा हुन्थ्यो। त्यसकारण यो इलेक्सन जुन भइराखेको छ यसले निश्चित रूपमा संसद इलेक्टेड रिप्रेजेन्टेटिभहरूको 4 महिनाको समय कम भएन नि। यो 4 महिनाको राजनीतिकमा धेरै महत्त्व राख्छ। त्यसकारण यो अर्ली इलेक्सन नयाँ पदाधिकारीहरू आएपछि उनीहरूले त पदभार ग्रहण गर्छ, प्रतिनिधिहरू आएपछि यिनीहरूको। त्यसकारण यो अलिकति मिलाउनु पर्ने हो, यो सामान्य कुरा हो, यसमा धेरै बहसको आवश्यकता पनि। संविधान अनुसार हामीले ऐन संशोधन गरेर नि यो मिलाउनु पर्ने जरुरी होइन। त्यो ऐनमा संशोधन पनि गर्नु पर्दैन। 5 वर्ष कार्यकाल कति बेला पुग्छ प्रतिनिधि सभा क्लियर किटान गर्दै त भयो नि त, क्लियर छ नि त। दुनियाँमा 5 कार्यकाल कतिसम्म हुन्छ, तर सदस्यले पुरा गर्न पाएन। विषय त यो हो नि त। त्यही त, सदस्यले गर्न पाएन। सदस्यहरूको कार्यकाल 5 वर्षको हुन्छ भनेर त संविधानमा लेखिएको छ। सार्वजनिक जनताले 5 वर्ष भनेर किटान गरेको व्यक्तिलाई हामी 4 महिना अगावै त्यहाँबाट उसलाई त हामी निष्क्रिय पार्दैछौँ। त्यो हुँदैन नि त, त्यो हुँदैन, त्यो हुँदैछ। त्यसकारण त्यो नन डेमोक्रेटिक एक्टिभिटी हो यो। यसलाई कसरी मिलाउन सकिन्छ? यसलाई मिलाउनको लागि एउटा मात्र अब त निर्वाचन मिति घोषणा भइसक्यो, तर राजनीतिक दलहरू सबै सहमत भइसके। तर मिलाउनको लागि आगामी दिनमा जुन कानुन जुन छ प्रतिनिधि सभा सम्बन्धमा निर्वाचनको लागि छुट्टै कानुन संशोधन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो संशोधन गर्दाखेरि 5 वर्षको कार्यकाललाई व्याख्या गर्नुपर्ने हुन्छ। जस्तो कि स्थानीय तहकोमा के गरेको थियो कानुनमा व्यवस्था, 30 गते 74 वैशाख 30 गतेको समयलाई नै डिपार्चर पोइन्ट माग्ने थियो। 30लाई नै दोस्रो चरण तेस्रो चरण भए पनि 30 गते भएको निर्वाचनलाई नै एक मानेको थियो। त्यसकारण के सबैको पदावधि त्यो वैशाख 30 गते सकियो र त्यो कानुन व्यवस्था थियो है। त्यसकारण के हो भने त्यसले केही फरक पारेन। तर अहिलेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल संविधानले तोकेको छ 5 वर्ष र कानुनले पनि त्यस किसिमको व्याख्या गरेको छैन। कानुनले प्रतिनिधि सभाको बन्दसूची पेश गरेपछि कार्यकाल समाप्त हुनु स्वाभाविक हो। उम्मेदवारी दिएपछि त कोही पनि पदमा रहँदैन। तर उसले कार्यकालको जहाँसम्म संविधानलाई ओभरटेक गर्नु हुँदैन, बाइपास गर्नु हुँदैन। संविधान 5 वर्षको छ भने त्यो 5 वर्ष पुरा गर्नको लागि शपथ ग्रहण
पछि त्यसपछि निर्वाचनको कार्यक्रम गर्न सकिन्थ्यो, निर्वाचनको मिति घोषणा गरेर र त्यसपछि निर्वाचन सम्बन्धी जति क्यालेन्डरहरू अपरेसनमा लाग्न सकिन्थ्यो। अब त्यो गर्न सकेन। यहाँ अब राजनीतिक दलहरू के छ भने त्यसकारण मिति घोषणा गर्ने कुराहरूमा अब निर्वाचन आयोग, राजनीतिक दल, नेपाल सरकार सबैको सहमति, अब उहाँहरूको आफ्नो सहमति अनुसार उहाँहरूले गर्नुभयो। अब गर्नुभयो भने त्यसलाई हामी सबैले मानेर जानुपर्ने हुन्छ, विकल्प भएन, अर्को विकल्पै छैन। तर अब संविधान त डेमोक्रेटिक प्र्याक्टिसको आधारमा कार्यकाल 5 वर्ष पुरा गर्न दिनुपर्छ। त्यो 5 वर्ष कार्यकाल, त्यो 5 वर्ष पुरा हुने भनेको शपथ ग्रहण गरेको हो, कार्यभार सम्हालेपछि सुरु हुने हो। बस त्यो अब त्यो भएन कि चुनाव भएको मितिको गणना हुनु। अब मान्नुहोस् न, अहिले यस्तो भएको छ, अब आउने सरकारले योभन्दा पनि 4 महिना अगाडि 8 महिना अगाडि नै अर्ली इलेक्सन गरिदियो भने त्यो पनि गर्न सक्छ नि त। संसदलाई डिजल्भ नगरेर निर्वाचनको मिति घोषणा गरिदियो भने नर्मल इलेक्सन हो, तर अर्ली इलेक्सन हुन्छ। धेरैसो देशहरूमा जस्तो कि श्रीलङ्कामा भएको छ, हामीले देखेका छौँ, हामी गएका थियौँ, त्यहाँ राष्ट्रपतिको इलेक्सन अर्ली इलेक्सन 2 इयर्स अगाडि नै गरिदियो। त्यसमा पनि आफू जितेछ राष्ट्रपति अनि पदमा बसिरहेछ होइन। यस्ता इलेक्सनहरू हुन्छन्। अब यो प्र्याक्टिस के देखायो भने अहिले तपाईँको जब फागुनमा उस म्याच अहिले त 4 महिना मात्रै मिचियो, यस्तै अवस्था आउने हो भने त यो त नर्मल इलेक्सनको नाममा तपाईँले टर्मिनोलोजी प्रयोग गरिराख्नु भएको छ। अर्ली इलेक्सन भन्न त नर्मल इलेक्सन भनिराखिएको छ, यसलाई नियमित र आवधिक बनियो। 4 महिना त यसले छिन्दियो, प्रतिनिधिको अधिकार छिन्दियो, समय खाइदियो। यस्तै अवस्था अरू 8 महिना आउला, भोलि 1 वर्ष अगाडि 8 वर्ष अगाडि त राम्रो बसेन नि। 8 महिना अगाडि पनि गर्न सक्छ नि। त्यही त। त्यसकारण के भने अर्ली इलेक्सन डेमोक्रेसीमा राम्रो मानिँदैन, त्यो हुँदैन। अर्ली इलेक्सन फुल फ्लेज टाइम त्यसका संविधानमा त्यति बेला संविधान प्रस्ताव अनुसार यो मिति घोषणा गरियो, आयोगको कमजोरी भयो होइन। आयोगले पनि यसमा अब हतार किन गर्नु पर्यो, म त आश्चर्य परेँ होइन। हतार 74 सालमा के भएको थियो तपाईँको व्यवस्था, अन्तरिम व्यवस्थापिका संसद थियो, संविधान सभा परिवर्तन भयो, संविधान जारी भएपछि व्यवस्थापिका परिणत भयो र उसको कार्यकाल जुन थियो त्यति बेला माघ 7 गतेसम्म मात्रै थियो। त माघ 7 सम्म भएको हुनाले र सबै इलेक्सन एकअर्कासँग जोडिएको हुनाले टाइअप थियो नि त, मङ्सिर 4 मा गरियो। त्यसकारण हामीले सबै इलेक्सन गर्नु पर्यो अन टाइम। अहिले त त्यस्तो हतार छैन, सब एस्टाब्लिस छ। त्यसकारण यो इलेक्सनलाई मन्सिरमा गर्नुपर्ने के थियो र फागुनमा गरेको बेटर, फागुनमा बेटर हुन्थ्यो। त्यो अनुसार प्रस्ताव गर्थ्यो कि पूर्णकालका र निर्वाचन आयोगले प्रस्ताव गरे पनि राजनीतिक दलहरू, नेपाल सरकार सबैले सहमति गरेर छलफल गरेर पूर्णकाल हामीले संसदको चलाउनु पर्छ होइन। त्यसकारण त्यो पूर्णकाल खोइ त भएन नि त। त्यसकारण यो डरलाग्दो अवस्था के छ भने आज 4 वर्ष अगाडि भयो भने 4 महिना अगाडि भयो, अर्को पटक 6 महिना अगाडि 1 वर्ष होला। त्यो अर्ली इलेक्सनको अभ्यास राम्रो होइन। यो अर्ली इलेक्सन नै हो, अर्ली इलेक्सन हो यो। यसले म अर्ली इलेक्सनको निर्वाचन आयोगले किन के कमजोरी गर्यो यहाँ इलेक्सन हो, निर्वाचन आयोगले हतार हो निर्वाचन गर्न। किन त्यस्तो हतार हुन्छ? अब त्यो हतार गर्ने काम त उहाँहरूले किन गर्नुभयो के भने व्यवस्थापकीय दृष्टिकोणले निर्वाचन व्यवस्थापन गर्नको लागि कुल माइन्डले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, यसमा दुईमत छैन। कुन बेला निर्वाचन गर्ने, कसरी गर्ने, यी सबै कुराहरू छ, कुन समयमा गर्ने होइन। अब निर्वाचनको म्याद घोषणा गर्नको नेपाल सरकारले परामर्श दिएर यस किसिमबाट भएको छ होइन। त्यसकारण के भने यस्तै निर्वाचन आयोगको व्यवस्थापकीय दृष्टिकोणले यस्ता विषयहरूमा विज्ञहरूसँग सरसल्लाह गरेर छलफल गरेर, पूर्व आयुक्तहरू पनि छन् उहाँहरूसँग सरसल्लाह गरेर, विश्वको अरू अभ्यासहरू हेरेर होइन, संविधानमा जुन व्यवस्था छ त्यसलाई हेरेर, सबै कुराहरू हेरेर इलेक्सनलाई। अब फेरि अर्को के छ, मौसम दृष्टिकोणले मन्सिरको इलेक्सन त होइन नि, कहिले पनि यो मन्सिरको इलेक्सन नेपालको लागि धान काट्ने हुन्छ, पर्व तिहारको हुन्छ। हाम्रो हिमाली क्षेत्रको मौसम चिसोले गर्दाखेरि त्यहाँ आवाजावत त्यो विशेष अवस्था त्यो विशेष अवस्था त्यो तपाईँले अघि बताउनु भयो। त्यो विशेष अवस्थामा संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचन मन्सिरमा भयो भनेको यो सबैभन्दा ठिक चाहिँ फागुनमा गरेको कार्यकाल पनि सकिन्थ्यो, सबैको कुनै विवाद हो। योभन्दा पहिले पनि तपाईँको जुन निर्वाचनहरू भएको छ, 48 मा निर्वाचन, 51 मा भयो होइन, 56 मा पहिलो संविधान सभाकै चुनाव 28 मा भएको हो। त्यसकारण यस्ता निर्वाचनहरू जहिले पनि हामी कहाँ नेपालमा इलेक्टोरल पिरियड जुन छ नि, सबभन्दा बेस्ट फेभरेबल पिरियड भनेको फागुन, चैत, वैशाख 3 महिना। यसलाई तर संविधानमा पनि 5 वर्ष कार्यकाल पुरा भएपछि त्यो समय पनि कति राम्रो थियो। एउटा कुरा चाहिँ बताइदिनु न, अनि म यो विषय ठ्याक्कै सिफ्ट गर्छु।
तपाईँ भुक्तभोगी पनि एउटा निर्वाचन गराइसकेको व्यक्ति भएको हिसाबले पूर्व प्रमुख निर्वाचन आयुक्त त्यो पोजिसनमा बस्ने व्यक्तिलाई हतारो हुन्छ चुनाव छिटो गरौँ भन्ने कि के हुन्छ त त्यो चाहिँ? होइन, के भने हतारो त किन हतारो त गर्यो अहिले आयोगले हतारो गरेको देखियो। आयोगले हतार गरेको जस्तो देखियो तर मैले के हो भने त्यो सबै कुरा परिस्थिति त्यस्तो छ, संविधान कानुन ऐन र राजनीतिक स्थिति कस्तो छ यी सबै कुराहरूमाथि निर्भर गर्छ निर्वाचन आयोगले निर्णय गर्नुपर्ने कुराहरूमा। अब यहाँ त त्यस्तो केही पनि छैन। के कारण यो हतारो? अब यो कारण के छ, उहाँहरूले किन त्यस्तो गर्नुभयो, उहाँहरूको अब आन्तरिक कारण के छ, बाहिरी कारण के छ? बाहिरी कारण त निर्वाचन गराउन सक्ने अवस्था त केही देखिँदैन नि त, होइन? तर गठबन्धनहरूको बिचको पनि एउटा सरसल्लाह होला, दबाब कुनै हुन सक्छ, केही पनि हुन सक्छ, एक्सटर्नल केही प्रेसर पनि हुन सक्छन्। तर एक्सटर्नल प्रेसरले निर्वाचन आयोग डगमग हुँदैन। निर्वाचन आयोगको आफ्नो जुन छ नि नीति कार्यक्रम सिद्धान्त उसको इन्टिग्रिटी छ, अटोनोमी छ, क्रेडिबिलिटी छ। दबाबमै यो नीति प्रस्ताव गरियो र टुङ्ग्याइयो भन्ने तपाईलाई होइन? दबाब निर्वाचन आयोग नै अगाडि बढेर नेपाल सरकारलाई नीति घोषणा गर्नको लागि हामीले मिडियाबाट सुनेको हो, त्यो गर्यो होइन, गरेको छ। त्यसको पछाडिको कारण के हुन सक्छ? तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त भएकाले त्यसको पछाडिको कारण उहाँहरूले अब किन त्यो गर्नुभयो, होइन? संविधानमा भएको व्यवस्था हुँदाहुँदै पनि यो अर्ली इलेक्सनको मोमेन्टमा किन जानु हो, यो कुरा अनुमानको आधारमा मैले व्याख्या विश्लेषण गर्न सक्ने अवस्था हुँदैन, मैले गर्दिनँ। उहाँहरूको व्यवस्थापकीय अधिकार हो, जे भयो यो गलत भयो। जे भएको छ यो सान्दर्भिक छैन यो। खैर, अब यो हुन त निर्वाचन आयोगसँग यो प्रतिनिधि सभासँग जोडिएको, कार्यकालसँग जोडिएको, तथापि तपाईँ एउटा निर्वाचन कानुन पनि जानकार भएको व्यक्तिले मैले त्यो एउटा प्रश्न जोडे, यो असान्दर्भिक भए पनि मैले सोध्न जरुरी देखेर, प्रतिनिधि सभाको कार्यकाल अब असोज 2 र 3 मा सकिने भयो। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका जुन यो मनोनित गरिनेवाला छ समानुपातिकको बन्द सूची, त्यो सँगै कार्यकाल त सकियो। अब यो प्रतिनिधि सभाको जुन दायित्व छ नि, यसका बिलहरू विधेयकहरू जे पेश भएका छन्, त्यो दायित्व चाहिँ अर्को प्रतिनिधि सभाले बोक्नै पर्ने बाध्यता हुन्छ कि हुन्न? के हुन्छ त्यो चाहिँ? अब त्यो त प्र्याक्टिस हो, डेमोक्रेटिक प्र्याक्टिस हो नि, त्यो त बोक्नै पर्छ नि, बोक्नै पर्छ। अब दुईटा कुरा छ, जति बिलहरू अहिले फरवर्ड भएको फेरि त्यहाँको कार्यनिर्देशिका र नियमावलीले भन्दो रहेछ स्वतः निष्क्रिय हुन्छ एक कार्यकाल। होइन, स्वतः निष्क्रिय हुन्छ। अब त्यो समयावधि हुन्छ, कति समयभित्र त्यो बिल जुन छ नि पास गर्नुपर्ने हुन्छ, होइन? अब त्यो समयावधि पुरा भएन भने स्वतः निष्क्रिय नै हुन्छ र त्यसलाई फेरि नयाँ प्रतिनिधि सभाका सदस्यहरू आएपछि फेरि त्यसलाई रिएक्टिभेट पनि गर्छन्। त्यसलाई त्यो बिलहरू सान्दर्भिक देखियो भने त्यसलाई अगाडि पनि बढाउँछन्, होइन भने त्यसलाई संशोधन पनि मैले किन सोधेको भन्दाखेरि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोगको विषय छ। हुन त उहाँको मङ्सिर 22 तिर सम्भवतः उहाँ स्वतः अवकाशमा जाँदै हुन्छ उमेर हदका कारण। अब असोज 2 र 3 मा त स्वतः प्रतिनिधि सभा तपाईँ निष्क्रिय भइसकेपछि उहाँ फेरि पदमा फर्किन सक्ने र सक्रिय हुन सक्ने भन्नेसम्मका तर्कहरू सुरु भएका कारणले यो विषय के हुन सक्छ भनेर तपाईँलाई सोधेको मात्र। यसमा यो संविधान र यसमा महाभियोगको इम्पिचमेन्टका कुराहरू छन्, होइन? संसद, सर्वोच्च अदालत, राजनीतिक दल, ट्रायङ्गुलर यसमा जुन छन् सबै, होइन? त्यसकारण यसमा मैले आफ्नो किसिमको विचारहरू राख्नु त्यो सान्दर्भिक। व्यवस्थाले हामीलाई के भन्छ? होइन, व्यवस्था भनेको अब जुन प्रक्रियामा अगाडि इम्पिचमेन्ट, जहाँ त्यो इम्पिचमेन्टको प्रक्रिया बढाइयो त्यो नै निष्क्रिय रह्यो भने, अब हेर्नुहोस् के छ भने संसदको एउटा भेस्टेड इन्ट्रेस्ट कस्तो हुन्छ म तपाईँलाई बताइदिउँ कि जो 74 सालमा मैले भने नि राष्ट्रसभाको निर्वाचन जुन छ त्यो महिलासँग सम्बन्धित भएको हुनाले महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि राष्ट्रसभा प्रतिनिधि सभालाई संघीय संसदलाई जोडेको छ। त्यसपछि संविधानमा त्यो व्यवस्था छ उपधारा 8 मा। त्यसपछि त्यो अर्को व्यवस्था के छ भने गाउँपालिका र नगरपालिकाको मेयर अध्यक्ष उपाध्यक्ष भोटर हुन्छ, राष्ट्रसभाको लागि यी सबै कुराहरू छन्, प्रदेश सभाको लागि सबै एकअर्कासँग इन्टरलेट छ। त्यसकारण हामीले के सोच्यो भने कि राष्ट्रसभाको निर्वाचन समयमै गराउनुपर्छ, जसले गर्दाखेरि प्रतिनिधि सभाको रिजल्ट समयमा दिन सकिन्छ। अब राष्ट्रसभाको निर्वाचन जुन छ अब के गरिदियो भने हामीले साउन महिनामा त्यो बिल जुन छ नि विधेयक एउटा ड्राफ्ट गरेर कन्सल्टेसनको आधारमा हामीले प्रस्तुत गर्यौँ गृह मन्त्रालय मार्फत। तर त्यति बेला त व्यवस्थापिका संसद थियो, साउनमा दर्ता भएको त्यो संसदमा साउन भदौ असोज 29 गते गएर समानुपातिकको बन्द सूची पेश हुँदासम्म त्यसमा भएको व्यवस्था जुन छ निर्वाचन प्रणाली सम्बन्धी व्यवस्थाले गर्दाखेरि दलीय विवाद हो।
हजुर दलहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट हजुर यो गर्दाखेरि हाम्रो प्रतिनिधित्व बढ्ने राष्ट्रसभामा यो नगर्दाखेरि हाम्रो घट्ने किसिमको विवाद हो अनि के हो त्यसपछि राष्ट्रपति कहाँ त्यो पठाइयो त्यसलाई राष्ट्रपति कहाँ त्यो पठाइसकेपछि नेपाली कांग्रेस केटेकर गभर्मेन्ट थियो त्यो भएको अनि त्यहाँ गएपछि फेरि त्यसमा संशोधन गरेर पठायो एकल संक्रमणीय किसिमबाट राष्ट्रपतिले त्यसलाई अब असोज कार्तिक मन्सिर अब हेर्नुहोस् त त्यस विवादमा हामी पर्यौँ त्यति बेला होइन त्यसकारण के भने संसदहरूको पोलिटिकल पार्टीहरूको रिप्रेजेन्टेसन भएको हुनाले त्यहाँ भेस्टेड इन्ट्रेस्ट पनि हुन्छ अहिले जुन यहाँले भन्नुभयो नि विभिन्न किसिमको विधेयकहरू इम्पिचमेन्टको विषय त भेस्टेड इन्ट्रेस्टबाट ग्रसित छ अब त्यो त म भन्दिनँ भेस्टेड इन्ट्रेस्ट छ के छ त्यो भित्र म छिर्दिनँ तर प्रक्रिया के छ भने जुनसुकै संवैधानिक अङ्कको पदाधिकारीमाथि यदि इम्पिचमेन्ट लगाइन्छ भने संसदको यो दायित्व हो र म संसदकोसँग अनुरोध गर्न चाहन्छु कि त्यो समयमा त्यही कार्यकालमा त निर्कोल हुनुपर्छ समयमा निर्कोल गर्नुपर्ने हुन्छ यदि भएन भने के हुन्छ भन्ने एउटा नेपाली नागरिकलाई यसरी टर्चरमा राख्नु हुँदैन नि त होइन तपाईँ संवैधानिक निकायको प्रमुख पनि भइसकेको व्यक्तिको हिसाबले चाहिँ यदि त्यो कार्यकालमा पुरा भएन अब के हुन्छ त्यो दायित्व बोकिरहन बाध्य हुन्छ कि जहाँ लगेर दर्ता गरे त्यो पनि निस्कियो रहेन अब के हुन्छ भन्ने प्रश्न त हो नि त्यो कुरा पनि संविधानविद र संसदका सँगसँगै सोध्नुपर्छ यो अर्को संविधान अर्को प्रतिनिधि सभाको दायित्व पर्छ कि पर्दैन भनेको तर अर्को प्रतिनिधि सभा आइन्जेल त उहाँको कार्यकाल नै रहन्छ त्यो बीचमा यो जुन संक्रमणको अवस्था आयो यो ट्रान्जिसनको अवस्था आयो नि अब यो ट्रान्जिसन अवस्था त उहाँहरूले राजनीतिक दल पोलिटिकल पार्टी सरकारले सोच्नुपर्ने थियो सबै दलहरूले मिलेर कि इम्पिचमेन्टको त्यहाँ दर्ता छ सरकारको संसदको पदावधि यतिसम्म छ अब यो इम्पिचमेन्टको अवस्थालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने किसिमबाट उहाँहरूले अग्रगामी सोच राखेर त गर्नु पर्थ्यो नि त खैर अब अर्को विषय चाहिँ जस्तो यदि गठबन्धनमा रहेर चुनाव लड्नुहुन्छ भने मनोनयनकै बेलादेखि तपाईँहरू मिलेर आउनुहोस् साझा चुनाव चिन्ह दिन सकिन्छ निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 49 अनुसार निर्वाचन आयोगले अस्ति शुक्रबार अपिल गरिसक्यो कानुनको व्यवस्था त छ तर हाम्रो मर्म र संवैधानिक मर्म लोकतान्त्रिक मर्म अनुसार चाहिँ धेरै राजनीतिक दलहरू कोलाबरेट भएर आए एकै ठाउँ र उनीहरूलाई हामीले साझा चुनाव चिन्ह दियौँ भने त्यसले पार्न सक्ने हाम्रो दुर्गामी असर के हुन सक्छ होइन यसको दुर्गामी असरमा राजनीतिक दलहरूको पक्षमा जान्छ दुर्गामी असर उहाँहरूले सोच्ने हो है तर राजनीतिक दलहरू त हाम्रा एक्टर हुन् नि एक्टर हो तर निर्वाचन आयोगलाई यसबाट निर्वाचन सम्पादन गर्नलाई व्यवस्थापन गर्नलाई असहज हुँदैन र दलीय गठबन्धनबाट उहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो राजनीतिक अनुसार गठबन्धन गरेर एउटै निर्वाचन चिन्हमा आउनको लागि चाह्यो भने निर्वाचन आयोगले व्यवस्थापन गरिदिने कुरा हो त्यो हुन्छ तर त्यस पछाडि बन्ने सरकार संसदीय दल के हुन्छ अब त्यसपछि बन्ने सरकार त्यो कानुनमा व्यवस्था छ एउटा दलले जुन दलको या जुन निर्वाचन चिन्ह लिएर गएको छ त्यो सम्बन्धमा दलहरूको आपसी समझदारीबाट नै एउटा कमन अन्डरस्ट्यान्डिङ एउटा ड्राफ्ट बनाउनु पर्छ उहाँहरूले समझदारी पत्र बनाउनु पर्ने हुन्छ र त्यो अनुसार अगाडि बढ्नु पर्ने हुन्छ किनकि व्हिप कसरी लाग्छ संसदीय दल कसरी बन्छ प्रधानमन्त्री सरकार कसरी जन्म के हुन्छ त्यसको लागि फेरि राजनीतिक दल सम्बन्धी ऐनमा आवश्यक संशोधनको आवश्यकता पर्न जान्छ त्यस्तो कुराहरू छ अर्को बनाउनु पर्ने हुन्छ अर्को बनाउनु जस्तो मैले अझ बुझ्ने गरी आज चर्चामा रहेको गठबन्धन वा महागठबन्धन मानौ त्यो भित्रका सम्पूर्ण दलले एउटै चुनाव चिन्ह ब्रान्डको हिसाबले मानौ रुख चुनाव चिन्हमा सबै मिलेर जाने चुनाव लड्ने भन्नुभयो मानौ उहाँहरूले चुनाव चिन्ह रुखमै लड्नुभयो देशभरि जितेर आउनुभयो अब भोलि आफ्नो आफ्नो दलमा फर्किन्छु भन्ने बाटो त अहिलेको निर्वाचन ऐनले त दिँदैन अब त्यति बेला उहाँहरू चुनाव चिन्ह काङ्ग्रेसको हो त्यो काङ्ग्रेसले त्यसलाई कपिराइट क्लेम गर्छ कि गठबन्धनको चुनाव चिन्ह भनेर त्यसलाई त्यो त गठबन्धनकै हुन्छ त्यो काङ्ग्रेसको हुन्न कसैको हुँदैन नि गठबन्धनको हुन्छ किन गठबन्धनको त्यस पछाडि व्हिप कसरी लाग्छ अन्डरस्ट्यान्डिङ लेटर जुन बनाएको हुन्छ नि हजुर हैन त्यो अन्डरस्ट्यान्डिङ लेटरलाई चिन्छ कानुन र संविधानले त्यसै कारण त्यो अन्डरस्ट्यान्डिङ लेटरलाई अहिलेको त संविधानमा पनि अलिकति समस्या यस्तो छ जस्तो कि अस्ति भीम डाक्टर साहबले जुन व्याख्या गर्नुभयो नि संविधानको धारा 271 अनुसार त्यसले गर्दाखेरि त्यहाँ पनि समस्या देखियो है र अहिले जुन छ
त्यसकारण के भने यो सबै कम्प्लिकेसनहरूलाई विचार गरेर राजनीतिक दलहरूले पनि अब एउटै निर्वाचनमा जाने किसिमको अवस्था पनि उहाँहरूले देखिँदैन। उहाँहरूले पनि तयार नै हुनुभयो भने कानुनहरुको बनाउनु पर्यो, संशोधन गर्नुपर्छ, जरुरी त्यो अनिवार्य छ। अनि त्यसपछि नि संसदको गतिविधिमा आफ्नो आफ्नो तर संविधान र कानुनले त गठबन्धन चिन्दैन, न कि राजनीतिक दल चिन्छ। होइन, संविधानले त समझदारी पत्र पनि चिन्दैन। त्यसैले संविधानले पनि जब गठबन्धन गर्यो भने एउटा निर्वाचन चिन्हमा गयो भने एउटा मेनिफेस्टो इलेक्सन मेनिफेस्टो चाहिन्छ होइन, एउटै भोइस चाहिन्छ, अनि सबै चाहिन्छ। त्यसले गर्दाखेरि त राजनीतिक दलहरूको बिचमा यस किसिमको गठबन्धनको लागि सरकार छ, तर चुनावमा जानको लागि गठबन्धन एउटा निर्वाचन चिन्हबाट जान सक्ने अवस्था उहाँहरूको देखिँदैन। अब त्यो पनि छ। यदि भयो भने निर्वाचन व्यवस्थापकीय दृष्टिकोणले निर्वाचन आयोगले सजिलो हुन्छ। निर्वाचन आयोगले त्यस किसिमको एउटा अवसर दिन्छन्, जस्तो कि भएको थियो 74 मा पनि स्थानीय तहको निर्वाचन सजिलो। यसमा चाहिँ साना दल जो थ्रेसोल्ड कटाउने गाह्रो छ, तिनीहरू बीच कोलाबोरेसन हुने कुरा एउटा रह्यो, त्यसलाई सहज हुन सक्ला, मर्मत होला। तर जो अस्तित्वमा छ, मान्नुहोस् गठबन्धन भयो, कांग्रेस माओवादी अरू जुन जुन दलहरू छन्, समाजवादी जे छन्, त्यो सबै बीच गठबन्धन भयो भने चाहिँ त्यसबाट त्यो अलायन्सलाई संविधानले चिन्ने भयो, भोलि संसदीय दलले पनि अलायन्सलाई चिन्ने भयो। राजनीतिक दलको त्यहाँ अस्तित्व त सक्यो नि त्यसपछि, होइन? गठबन्धन गरेर जाने भित्र त अब त्यहाँ कांग्रेसको अस्तित्व, माओवादीको अस्तित्व वा अरू दलको अस्तित्व त रहेन। फेरि रहेन, छुट्टै छुट्टै संसदीय दल गठन, संसदीय दलले चिन्दैन नि, संसदीय दल छुट्टै छुट्टै हुने सम्भावना छैन। व्हिप लाग्दा पनि गठबन्धनको लाग्ने। त्यसैले मैले भने राजनीतिक दल सम्बन्धी ऐनमा गठबन्धन सम्बन्धी आवश्यक संशोधन गर्नुपर्छ, होइन? अहिलेको जुन संसद, अहिलेको संसदले, चलिराखेको संसदले एउटा आवश्यक संशोधन त्यसमा गरेर अगाडि गयो भने पछाडिको दिनमा या तब त्यसपछि सबै मिलेर चुनावमा गयो भने, एउटा निर्वाचन चिलेर गयो भने त्यो सहज हुन्छ, सरल हुन्छ र कानुन सम्मत पनि हुन जान्छ। तर अहिलेको गठबन्धनले एउटै निर्वाचन चिन्हबाट गयो भने निर्वाचनको व्यवस्थापनको दृष्टिकोणले, ब्यालेट प्रिन्टिङ दृष्टिकोणले, मतदाताहरूले मतदान गर्ने दृष्टिकोणले पनि अप्ठ्यारो त अलिकति त्यहाँ पनि पर्ला, मतदाताहरूलाई अप्ठ्यारो पर्ला। गठबन्धनमा कतिपय के हुन्छ भने कुन राजनीतिक दललाई मत दिने, अब मान्यो कि तपाईँले जुन भन्यो होइन, एउटा ब्रान्डिङमा आयो भने ठिक छ, एउटा ब्रान्डिङमा आयो भने, तर त्यसपछि फर्केर आफ्नो आफ्नो दलमा जान्छु भन्ने कुरा चाहिँ यो मौजुदा व्यवस्थाबाट सम्भव छैन। त्यसैले के हो भने मैले भने नि तपाईँलाई 6 वटा राजनीतिक दलको एउटै पार्टी बनेको थियो, राष्ट्रिय जनता पार्टी। त्यो 64 कुरा हो, 64 कुरा हो। त्यो प्रदेश सभामा 74 मा स्थानीय तहको निर्वाचनको बेलामा अब तपाईँको 6 वटा दलहरूको छुट्टै निर्वाचन चिन्ह निर्धारण भइसकेको थियो। तर उहाँहरूले अब संयुक्त हुनुभयो, मिल्नुभयो, एकीकरण भयो। एकीकरण भएपछि उहाँहरूको माग थियो हाम्रो एउटै निर्वाचन चिन्ह दिनुहोस् न, छाता चिन्ह, एउटै निर्वाचन चिन्ह दिनुहोस् न भनेर उहाँहरूको माग थियो। तर मतपत्र छापाई भइसकेको हुनाले एउटै निर्वाचन चिन्ह दिन सक्ने अवस्था थिएन। हामीले के निर्वाचन आयोग त्यति बेला के भन्यो भने तपाईँहरू मिलेर जुन 6 वटा निर्वाचन चिन्ह मतपत्रमा छ, त्यसमध्ये कुनै एउटा निर्वाचन चिन्ह तपाईँहरूले रोइनुहोस् र निर्वाचनको लागि त्यो सबै तपाईहरुले त्यसरी जनतालाई सुसूचित गराउनुहोस् भनेर हामीले भन्यो। त्यस किसिम उहाँहरू आउनुभयो र त्यही अनुसार उहाँहरूले निर्वाचनमा पनि जानुभयो। त्यस्तो पनि हुन्छन् हजुर, हैन? हामीले तर चिन्ने चाहिँ कानुनले जुन चिनाव गयो त्यही दल भनेर चिन्छ। अहिलेको व्यवस्थाले फेरि फर्केर जाने ठाउँ हुन्न। त्यसकारण ती दलको अस्तित्व रहन्न। सम्भवतः साझा चुनाव चिन्ह अहिले चर्चामा आएको गठबन्धनको नहोला हो। त्यसकारण त्यस्तो अवस्था हुन्छ। त्यसकारण तर यसले चाहिँ फेरि अभ्यास, दुई दलीय अभ्यास पनि बढ्न सक्ने सम्भावना देखियो। दुई दलीय अभ्यास छ भने दुई दलीय अभ्यास गठबन्धनले गर्दाखेरि अब विचारले हुन्छ नि त। गठबन्धन समय सकियो। यो तपाईको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद भन्छु। हस्, धन्यवाद तपाईलाई पनि। हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव। उहाँसँग हामीले साझा चुनाव चिन्हको विषय, जुन गठबन्धनलाई दिने भनिएको छ, यसको चर्चा र यसको आधिकारिकताको विषय, यसले पार्ने दूरगामी असर के, यो विषय, अर्को चाहिँ प्रतिनिधि सभाको कार्यकालको विषय, यसलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।